हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरहरूलाई सबैजनालाई गुड मर्निङ है। हजुरहरू कस्तो हुनुहुन्छ होला? म त राम्रै छु हो। अन्त एउटा म चाहिँ अहिले खेतबाट ब्लग स्टार्ट गर्दैछु। यो खेतबारी हो, हेर्नुहोस्। म त यो सुपुत्र हेरेर हेर्नु आएको फिलहाल चाहिँ। आज चाहिँ मम्मी चाहिँ मराउ जानुहुन्छ, अन्त 1 बजी या 12 बजीतिर आउनुहुन्छ अरे। त्यतिखेरसम्म हेर्दै भन्नुहुँदै थियो नि त। हुन्छ भने यो त खेतबारी हो। अहिले फिलहाल चाहिँ मकैको सिजन हुँदैछ है। म भने चाहिँ यहाँ छु, म त यस्तो अवस्थामा छु, मेरो ब्याग छ, पानी पऱ्यो भने फोन बित्दैन भनेर है। अन्त हिजोहरू चाहिँ यहाँ छ, चढ्नु थाल्यो। अघि पनि म आएको थिएँ फर्स्टमा कि, तर पानी त्यो ठुलो परेको कारणले गर्दा हिजोहरू फिलिलिली कुदेर भागिहाले, अलिअलि भिजेको नि छ हिजोहरू हो। अहिले पनि पानी पर्ला जस्तै भइरहेको छ, ब्ल्याक ब्ल्याक खालको चाहिँ पानी चाहिँ निकै नै पर्छ। अन्तबाट यसो सही अब के भन्नु, अब म उयो बाँध जान्छु, त्यसको पछाडि त्यो खोला छ, तपाईँलाई म खोला देखाउँछु है। अन्तबाट यो त मैले अस्ति पनि भने, यो चाहिँ के हो भने नि, यसलाई चाहिँ च्यान गाडी भन्छ कि। अनि यहाँ चाहिँ आदिवासीहरू गाड्यो भने चाहिँ, सरी, आदिवासी मर्यो भने चाहिँ यहाँ गाड्छ यसरी। यिनीहरूको चाहिँ यिनै गाड्छ, अरू काहीँ पनि लाँदैन। अब कतिजना घरमा गाड्छ है, कतिजना यहाँ ल्याएर गाड्छन्। अन्त एउटा यहाँ अस्ति भर्खर एकजना गाडेको थियो, चल उता चल उता, यहाँ अस्ति भर्खर एकजना गाडेको थियो हो। सानोमा चाहिँ हामी पुरा आउँथ्यौँ हो, सानोमा चाहिँ म चाहिँ सानोमा यो खेतमा चाहिँ अति नै कुदेको छु भने, अब सानोमा यसो गोरु जोत्नु भयो होइन, अन्त एउटा गाईहरू हेर्ने भयो, त्यस्तै म पुरा गर्थेँ। अन्त अहिले त ठुलो भएपछि त्यस्तो गर्नु मन लाग्दैन रहेछ, तर याद चाहिँ आउँछ धेरै नै, अब सानोमा यस्तो गरेको त्यस्तो गरेको। यहाँ त्यो अदिया कि त्यो के लिएको थियौँ हामीले खेत 7 त्यो थियो। अन्त यसको पछाडि तल अझै खेत छ, हामीले चाहिँ त्यो चाहिँ आफ्नो खेत थियो, त्यहाँ पनि थियो 8 खेत थियो हाम्रो 9। अनि त्यहाँ चाहिँ हामीले अब खेतीपाती गर्थ्यौँ, तर अहिले चाहिँ हामी गर्दैनौँ किनकि खातीहरू धेरै आयो क्या, त्यही कारणले गर्दा चाहिँ हामी छोड्यौँ। अहिले फिलहाल चाहिँ हिजो तिमी यहाँ जाँदैछौ मकैबारीमा कि, एकछिन है त। अहिले भने चाहिँ म यहाँ आएको छु है, मेरो बाख्राहरू यहाँ छ। म चाहिँ तपाईँहरूलाई यो बाँध भन्छ हो, यसको पछि चाहिँ खोला छ, अन्त त्यो खोलाहरू आयो भने चाहिँ यसले हामीलाई धेरै सेफ्टी गर्छ, त्यही भएर यस्तो भनेको। म यति सामान यहाँ राख्छु हो, त्यहाँबाट म चाहिँ यहाँबाट जान्छु कि। पहिला हामी यहाँ चाहिँ सानोमा नि यहाँ खोलाहरू पुरा बग्थ्यो हो, अन्त माछा मार्नु पुरा आउँथ्यौँ, खेल्नुको लागि पनि पुरा आउँथ्यौँ हो, खोला खेल्नुको लागि हो। अन्त त्यहाँबाट यहाँबाट त्यो म तपाईँलाई यहाँबाट चाहिँ भ्यू देखाउँछु, बट अब एक पखाल घाम लाग्दै थियो, अब उज्यालो हुँदै थियो, दामी देख्छ, बट घाम लाग्दा उज्यालो हेर्दा दामी देख्छ होइन। तर अहिले फिलहाल चाहिँ घाम लागेको छैन, पानी पर्ला जस्तो भइरहेछ हो, त्यही भएर राम्रो देखेको छैन, तर पनि अब कालो कालो ब्ल्याक ब्ल्याक देख्दैछ नि त, त्यही भएर चाहिँ म चढ्दैछु यहाँ माथि, त्यहाँबाट चाहिँ तपाईँलाई देखाउँछु है। सरप्राइज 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 सरप्राइज, यो हो खोला, हाम्रो खोला चाहिँ यो हो है। यहाँ चाहिँ अहिले फिलहाल चाहिँ ढुङ्गाहरू पुरा लोड हुँदो रहेछ, ढुङ्गा बलुवा यहाँ रातभरि यहीँ हुन्छ। यहीँ मेरो क्यामेरा जुम हुँदैन, यो जङ्गल देख्दैछ नि यो पहाड। हामी चाहिँ घरबाट चाहिँ यहाँ घाँस दाउराहरू लिनु जान्छौँ। खोला यहाँ पहिला पुरा हुन्थ्यो, तर अहिले चाहिँ धेरै साल भयो, 3-4 खोलाहरू पनि आएको छैन हो, धेरै सेफ्टी पनि छ। यहाँ तलसम्म ढुङ्गा बोकेर, रातभरि ढुङ्गा बोकिरहेको छ, उयो मेन रोड हो, गाडीहरूको त्यस्तो बट देख्दैन हो क्यामेराले गर्दा। यस साइड वर्षाबारी हो, यहाँ खोला आयो भने चाहिँ यो खोला डाइरेक्ट गएर टिस्टा भेट्छ। अनि यता त खेतबारीहरू, यो सब खेतबारी हो। यता खोला लाइन हो, नामनगर हो, यता डाँडा लाइन हो, यता छ टप लाइन, यता कोइला कम्पनी, अनि माथि बस्तीहरू छ, चुइगिम बस्तीहरू, के रोड बनिँदैछ अहिले फिलहाल यहाँ हो। म चाहिँ उयो व्हाइट कलरको घर देख्दैछ नि, यसको ब्याक साइडमा चाहिँ मेरो घर हो, मेरो घर चाहिँ त्यही छ। म त यहाँ छु,
आजै बाख्रा हेर्न आएको कि अनि त्यही भएर त्यही अब यसो आएको बेला तपाईँलाई पनि देखाइदिउँमा भनेको भयो मेरो भिडियो कतिजनाले बाख्रा उठ्ने केटाहरूले नि हेर्छ तिनीहरूलाई पनि याद आउँछ हामी यहाँ आउँथ्यौँ चार बजेपछि शीतल हावा खानु डेटिङ गर्नुको लागि के गर्नुको लागि आउँथ्यो नि त कतिजनालाई त याद हुन्छ होइन वक गर्नुको लागि आउँथ्यो कुद्नुको लागि आउँथ्यो केटाहरू यहीँबाट कुदेर कतिजना आर्मी भइरहेछ खेतीबारीमा काम गरेको कतिजनालाई झलझल याद आउँछ त्यो नजर चाहिँ मैले मेरो साथीभाइहरूलाई देखाएको होइन र अहिलेको साथीभाइहरू चाहिँ गर्दैन यस्तो खेतपातीतिर चाहिँ हेर्नुहोस् कतिजना झलझल आउँछ त्यो किनकि हामी पहिला यहाँ पुरा आउँथ्यौँ सानोमा त्यतिखेर चाहिँ अब हामीभन्दा ठुलो सिनियर दाजुहरू चाहिँ यहाँ पुरा कुद्नुहुन्थ्यो नि त कुद्नुहुन्थ्यो अब आर्मीको लागि यहाँ माथि डाँडामा त स्टेट देख्दैछ नि यहाँ चाहिँ कालिम्पोङ जाने बाटो भनिँदैछ मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ हो अहिले चाहिँ पानी पर्ला जस्तै भइरहेको छ अनि यता चाहिँ यो बाहन चाहिँ सिधै गयो भने मेन रोड बढ्छ जस्तो यो राइट साइडमा जान्छ जस्तो यहाँबाट सिलगढी भयो कालिम्पोङ भयो दार्जिलिङ यो बाटो जान्छ हामीहरूमा यता चाहिँ हो हाम्रो यो लेफ्ट साइड जाने चाहिँ जस्तो लास्ट चाहिँ हाम्रो भेट्छ जे हो त्यो भुटान त्यस्तो हो यो खोला त नि अहिले धेरै नै बढेको छ किनकि अब पानी पहिला चाहिँ पहिला बिचमा चाहिँ ठुलो पानी आएको थियो एकपल्ट त्यो सबै माथि आइरहेछ अहिले चाहिँ यहाँ पुरा ट्याक्टरहरू रहेछ हो यिनीहरू रातभरि यहाँ डङ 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 बजाउँछ जस्तो यहाँ बजाउँछ नि मेरो घरसम्म सुन्छ डङ डङ अब यो बर्ख अब यो मकैहरू पुरा बढेको छ कि अब त्यो हात्तीहरू आउनु पुरा स्टार्ट हुन्छ यो खोलामा चाहिँ हामी यहाँ वर्षभरिमा पुराण हुन्थ्यो 2007 पुराण भएको थियो त्यतिखेर म क्लास 3 या 4 पढ्थेँ कम त हिँडेको थिइनँ नि त पहिला त सानो मात्रै यो खोला त कत्रो टाढो लाग्थ्यो जस्तो लाग्थ्यो वर्षभरि यहाँबाट कि तर अहिले त हेर्दाखेरि चाहिँ उयै हो जस्तो लाग्थ्यो क्या वर्षभरि 2 मिनटमा पुग्छ जस्तो लाग्थ्यो पहिला यहाँ खोला पुरा हुन्थ्यो कि अन्त छाती छाती मेरो छाती छाती भेट्यो कतिको घोडा घोडा त्यस्तो हामी पार गरेर पनि जान्थ्यौँ ज्यानको माया पनि लाग्दैन थियो त्यस्तो जान्थ्यो भा मेरो आजको ब्लग चाहिँ यहाँसम्म हो है आज यहाँसम्म इन गर्छु अन्त पानी पर्दैछ बाख्राहरू पनि नानी बेला भयो ओके देन प्लिज लाइक सब्सक्राइब एन्ड कमेन्ट माई युट्युब च्यानल